धुलो त रमाइलो हुन्छ नि बोजू, एकदम मिठो। अब यो यिनै जब यो त एकदम मिठो हुन्छ, यो देख्ने बित्तिकै छ्यामाले पनि खाउँ लाग्ने हुन्छ नि बोजू। लकडाउन नभएको भए त आउँथ्यो खानुपर्छ। मामाजी नमस्ते, मामाले नमस्ते। मामाले धेरै माउली यहाँ घरमा आएर मामाले दुःख पो दिएँ हो, बोजू खाएँ म। ल केरा चाहिँ ल है एकदम विषादी रहित केरा मामाले चाहिँ पकाउनु भएको, या कुनै विषादी छैन। यो पनि मेवा रिचामा फलेको एकदम खाउँ खाउँ लाग्नेछ मेवा, होइन बोजू? हजुर। अनि बोजूले चाहिँ प्याज चाहिँ निकै ठुल्ठुलो मार्नु भएको छ तल बारीमा। यो ल चटनी मामाले बनाउनु भएको, यो केरा लु है राम्रो छ। यो केरा खानको लागि चाहिँ काठमाडौँ युकेमा होइन रिचामा आउनुपर्छ। ल यो चाहिँ टेबलभरि हाम्रो चाहिँ मामाले चाहिँ उमार्नु भएको मामाको घुर्यानको चाहिँ यो मार्चमली केरा, अनि यो मेवा, अनि यो अचार काँक्राको। मेवा चाहिँ भान्जालाई है, यो मलाई होइन, मैले खाने मात्रै हो कि। एकदम मिठो छ चटनी अनि यो मेवा। ल विशेष गरेर भोला झ्यामा अब बोजू र म बसेर यी मेवा खाँदैछौँ। बोजू बोजू नाति बसेर बोजू बिहानै उठेर के प्याज गोड्नुभयो कि के गर्नुभयो बोजू? आलु त्यो चाहिँ मामाले बिउ काठमाडौँमा पठाउनु भएको होइन, तर किरै किरा रहेछ आलु त्यहाँ छ। अब यो आलु आफै खानको लागि बोजू बेच्ने किम्बु, अहिले म किम्बुको रुखमा छु। ल यो चाहिँ किम्बु ल कालै यहाँ फलिराखेछ, पाकेको अवस्था हो किम्बु। रातमै काला कालो भएर चाहिँ पाकेको अवस्था छ। अब रुखमै चढेर म किम्बु खाँदैछु। यो किम्बु फलेको चाहिँ ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 तल्लो रिचुवा गाउँमा अवस्थित रहेको यो किम्बुमा म रुखमै चढेर ल हेर्नुहोस् है, यहाँनिर किम्बु पाकेको छ। ल यो किम्बु म खाँदैछु। मेरो मामाजीले चाहिँ यहाँ पिसादी र मेवा चाहिँ टिप्न लाग्ने प्रयास गर्दै हुनुहुन्छ। हावाले हल्का ल भुइँमा पनि झरिसकेको अवस्था छ। अब अर्को पनि यताबाट अब मामाले झार्नुहुन्छ। ल यो मेवा हो, ल हेर्नुहोस् यो मेवा कत्रो छ भन्ने कुरा। ल यो चाहिँ तल्लो रिचुवाको विषादी रहित मेवा। अब यसलाई एकछिनमा गएर चाहिँ नुन खोर्सानीसँग मोएर खाउँदाको स्वाद कस्तो हुन्छ आफै विचार गर्नुहोस्।